कस्तो खालको टेक्नोलोजी एक्चुली बताइदिनु न है. यो हाम्रो प्रोजेक्टको नाम चाहिँ सेल्फ ब्यालेन्सिङ प्लेटफर्म भएको छ. यो खासमा सिम्पली चाहिँ हामीले यहाँनिर एउटा गिम्बल बनाएको छौँ. क्यामेराको गिम्बल तपाईँहरूले थाहा छ, त्यो चाहिँ नर्मली भिडियोहरू खिच्नलाई युज गरिन्छ है. अनि के हुन्छ त भन्दाखेरि गिम्बलको लागि चाहिँ एउटा हामीसँग जाइरोस्कोपको एमपियु 6050 चिप छ. अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि अब जस्तै यहाँनिर भित्र घटियो छ अनि चाहिँ मुभमेन्ट गरेपछि यसले थाहा पाउँछ क्या, मुभमेन्ट गरेको थाहा पाउँछ. अनि हामीले चाहिँ यहाँनिर तिनवटा सर्भो मोटर हालेको छौँ, यो तिनवटा सर्भो मोटर. अनि यो चाहिँ यरो र पिच हुन्छ. अनि यसले चाहिँ के गर्छ भन्दाखेरि यो जाइरोस्कोपले जति एङ्गल डिफ्लेक्सन मेजर गरेको छ त्यसको अपोजिटमा घुमाइदिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ यो क्यामेराले चाहिँ सधैँ एउटै दिएको छ, त्यो फ्रन्टमा नै हेरिरहन्छ. जस्तै मैले यसलाई यता रोटेट गरेँ भनेदेखि यो त्यतै फर्किरहेछ, यता रोटेट गरेँ भने नि यस्तो सेम आफ्नै डिरेक्सनमा फर्किन्छ. यो 180 डिग्रीको एङ्गल हुन्छ यो सर्भोको. अन्त मैले यता तलतिर ढल्काएँ भनेदेखि यो सेम त्यही प्रपर्टीमा काम गर्छ, यसले सिधै सही स्टेबल सेम पोजिसनमा रहने काम गर्छ. भनेपछि यो क्यामेराको लागि मात्रै युज नभएर अरू चिज पनि युज हुन्छ होला नि त. यो धेरै चिजमा युज हुन्छ. यदि यो यसले मेनली गर्ने भनेको यो जुन प्लेटफर्म छ जहाँनिर चाहिँ हामी अहिले क्यामेरा राखेको छौँ यसलाई चाहिँ सेम पोजिसनमा राख्ने काम गर्छ कि, सेम यसको ओरिएन्टेसन चेन्ज हुँदैन. अनि भनेपछि यसको धेरैवटा स्टेबिलाइजेसनको काम हुन्छ. तपाईँले सेल्फ ब्यालेन्सिङ स्कुटरहरू सुन्नुभएको छ होइन. अनि थुप्रै यो मोटरहरूतिर अथवा रोबोटिकहरू ड्रोनहरूमा तपाईँले हेर्नु हुन्छ कि त्यसको ओरिएन्टेसन एकदम इम्पोर्टेन्ट हुन्छ. अनि त्यसको लागि चाहिँ यो युज गर्छ, यो टेक्नोलोजीबाट यसको ओरिएन्टेसनलाई चाहिँ फिक्स राख्न सकिन्छ. यसरी एउटा प्रोटोटाइप भयो होइन. हजुर, एउटा प्रोटोटाइप भयो. हजुर, यो चाहिँ गिम्बलको प्रोटोटाइप. हस् धन्यवाद है. के भन्छ होइन.